छ कि छैन यु क्यान टेल मी है त। सो लास्ट क्लासमा चाहिँ हामीले प्रायोरिटी इन्कोडरको बारेमा पढ्यौँ हैन। सो त्यसमा चाहिँ 2 बिट प्रायोरिटी इन्कोडर त्यस पछाडि म्याग्निट्युड कम्प्यारेटरको बारेमा चाहिँ डिस्कस गरेका थियौँ। सो आज लेट्स डिस्कस एक्सक्लुसिभ अर गेटको बारेमा हेर्छौँ हामी। त्यस पछाडि चाहिँ यसको प्रपर्टी युज गरेर हामी चाहिँ प्यारेन्टिङको बारेमा पढ्छौँ है त। सो एक्सक्लुसिभ अर गेट भन्ने बित्तिकै सबैलाई थाहा छ हैन। सो यसको एक्सप्रेसन के हुन्छ अरे y इक्वल टु भनौँ AB plus A bar B bar. ओहो एक्सक्लुसिभ अर A plus polo B. त्यसलाई अलिकति सिम्पली त्यसलाई अलिकति डिटेलमा भन न। A B bar plus A कम्प्लिमेन्ट B प्लस AB कम्प्लिमेन्ट हो। हजुर ओके सो यदि मैले चाहिँ यसलाई चाहिँ सर्किटबाट रियलाइज गर्छु भने के हुन्छ भन्दाखेरि आई निड 2 गेट्स हो। सो एउटा गेट भयो त्यस पछाडि दुईटा गेट भयो हो। सो A कम्प्लिमेन्ट B सो मेरो यो चाहिँ A को लाइन हो। सो A कम्प्लिमेन्ट सो मैले यसलाई चाहिँ यहाँनेरि अर गेटमा नट गेट यसरी पठाइदिएँ। यहाँबाट मेरो के आयो A कम्प्लिमेन्ट आयो हैन। त्यस्तै गरी B र B को लागि मैले यहाँबाट गेट युज गर्दै सपोज यो मेरो B हो। अर्को मलाई B कम्प्लिमेन्ट चाहिन्छ अरु गेटको लागि। सो मैले यसलाई यो मेरो B कम्प्लिमेन्ट भयो हैन। सो A कम्प्लिमेन्ट B मैले यहाँबाट एउटा लाइन यसरी दिएँ भने यो मेरो आउटपुट के हुन्छ A कम्प्लिमेन्ट B हो र तलको लागि के हो त भन्दा AB कम्प्लिमेन्ट मैले यताबाट लिएँ भने मेरो यो भने के हो AB कम्प्लिमेन्ट र दुवैलाई के गर्नु पर्यो अर गर्नु पर्यो। अर गर्यो भने सो दिस इज A कम्प्लिमेन्ट B प्लस AB कम्प्लिमेन्ट हो। सो हामीले जुन यो एक्सअर गेट हेर्यौँ हैन। सो एक्सअर गेटमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि सो सबैलाई थाहा भएको कुरा हो। लेट्स सी इट्स ट्रुथ टेबल। सो 0 0 हुँदाखेरि के हुन्छ सो 0 0 हुँदा 0 0 1 हुँदाखेरि 1 1 0 हुँदाखेरि 1 र 1 1 हुँदाखेरि 0 हुन्छ 0 हो। सो हामीले यसबाट चाहिँ के चाहिँ हेर्न सक्छौँ भन्दाखेरि एक्सक्लुसिभ अर गेट अथवा एक्सअर गेटको चाहिँ यसको ट्रुथ टेबल हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि चाहिँ यदि दुईटा इनपुट मध्ये एउटा इनपुट हाई छ भने दुईटा इनपुट मध्ये एउटा इनपुट हाई छ र अर्को इनपुट के छ लो छ भने चाहिँ आउटपुट हाई हुने देख्यौँ नि यहाँनिर हैन। र अर्को पनि के केस देखाएको छ भन्दा दुवै इनपुट चाहिँ सेम हुन्छ भने आउटपुट के हुँदो रहेछ भन्दा लो हुँदो रहेछ हो। द्याट मिन्स यसबाट हामीले चाहिँ एउटा के कुरा चाहिँ हेर्न सक्छौँ भन्दाखेरि इच रोमा तिमीले यसरी हेर्छौ भने इफ यु हेभ अड नम्बर अफ 1 हुन्छ भने त्यति बेला के हुन्छ आउटपुट 1 हुन्छ र इभन नम्बर अफ 1 हुन्छ भने त्यति बेला आउटपुट 0 हुँदो रहेछ। अब यो केसमा त 1 एउटा पनि छैन नि सो 0 सो 0 लाई इभन मान्यौं है। सो अडमा के हुन्छ त भन्दाखेरि यसमा हेर त एउटा मात्र 1 छ। सो दुईटा इनपुट मध्ये अथवा कुनै पनि गेटको इनपुट लाइन मध्ये चाहिँ नम्बर अफ 1 कति छ त यदि अड नम्बरमा छ भने त्यति बेला आउटपुट के हुँदो रहेछ हाई हुँदो रहेछ र इभन नम्बरमा चाहिँ इनपुट सिग्नल हाई हुन्छ भने त्यति बेला के हुँदो रहेछ त आउटपुट हाम्रो लो हुने रहेछ। त्यो कुरा चाहिँ हामीले यो जुन एक्सअर को टेबलबाट चाहिँ फाइन्ड आउट गर्न सक्छौं। ठीक छ। सो यसकै अब हामीले यदि एक्सअर गेटको सिम्बोलोजी हेर्छौं भने सो दिस इज दी सिम्बल फर एक्सअर गेट है। सो यही कुरा अब लेट्स सी इफ यु हेभ मोर नम्बर अफ इनपुट्स जस्तै मैले एउटा चाहिँ फिगर बनाएँ जस्तै यो एक्सअर गेट भयो हैन। त्यस पछाडि यो पनि तिम्रो चाहिँ एक्सअर गेट भयो र दुवैको एक्सअर गेटको यो पनि के भयो त भन्दा एक्सअर गेट भयो ल। सो हामीले फाइनली यहाँ
वाइ लियौँ, त्यस पछाडि गएर ए लियौँ, यहाँ बी लियौँ, यहाँ सी लियौँ, यहाँ डी लियौँ। ल ओके, सो हेरौँ त अब यो जुन एक्सअर गेट छ यसलाई मैले 1 भने, यसलाई 2 भने, यसलाई 3 भने। जुन हाम्रो एक्सअर छ नि 3, सो एक्सअर 3 मा चाहिँ के छ भन्दाखेरि दुईटा इनपुट आइरहेको छ, ठिक छ, माथि एउटा 1 बाट अर्को 2 बाट, यसको आउटपुट चाहिँ यसको लागि इनपुट हो। त्यस्तै गरी 1 लाई पनि के छ भन्दा दुईटा इनपुट छ, ए र बी, र 2 को लागि पनि छ सी र डी। ओके, सो के गरेर हेरौँ भन्दाखेरि चाहिँ जस्ट फर एक्जाम्पल हैन, सो चारवटामा 0 0 पास गरौँ त, ए बी सी डी चारवटामा 0 0 पास गरौँ त के आउँछ आउटपुट हाम्रो, ल भनौँ त। चारवटामा 0 0 पास गर्नु भनेको यसको आउटपुट 0 हो, 0 आउँछ, यसको 0, आउटपुट 0 आयो, 0 आयो। सो तीनटामा 0 पास गरौँ, ल ए बी सी मा चाहिँ 0 पास गरौँ, डी मा चाहिँ 1 पास गरौँ, 1 आउँछ, यसको 0 भयो, यसको 1 भयो, आउटपुट के आयो, 1 आयो, 1 भयो। ओके, सो के गरौँ भन्दा अब ए र ए बी मा चाहिँ 1 पास गरौँ दुवैमा, र सी र डी मा चाहिँ के पास गरौँ भन्दाखेरि 0 पास गरौँ, आउटपुट के आउँछ, 0, दुवैमा 1 पास गऱ्यो, यहाँ 0 आयो, दुवैमा 0 पास गऱ्यो, यहाँ के आयो, 0 आयो, दुवै 0 भएपछि आउटपुट फेरि के भयो, 0 नै भयो। र अर्को लास्ट केस ए बी र सी मा चाहिँ 1 पास गरौँ, ए बी सी मा 1 पास गरौँ, र डी मा चाहिँ 0 पास गरौँ, आउटपुट के आयो, 1 आउँछ। ओके, सो द आउटपुट विल बी 1 हो। सो यो जति पनि हामीले डिफ्रेन्ट कम्बिनेसनहरू गऱ्यौँ, यसबाट हामीले के पनि भेरिफाई गऱ्यौँ भन्दाखेरि चाहिँ यदि नम्बर अफ इनपुट्समा इभन नम्बर अफ 1 छ भने के हुँदो रहेछ त, आउटपुट विल बी, द आउटपुट विल बी के हो, 0 हैन। र यदि चाहिँ तिम्रो चाहिँ नम्बर अफ इनपुट्स जुन 1 छ हाम्रो चाहिँ त्यो चाहिँ यदि हाम्रो इभन अथवा अड नम्बरमा छ भने हाम्रो आउटपुट चाहिँ के हुँदो रहेछ, 1 हुँदो रहेछ हो। सो यही कुरालाई मैले के गरिदिएँ भन्दाखेरि ए बी सी डी र आउटपुट वाइ यो लेख्न सकिन्छ नि हैन। सो तिमीले डिफ्रेन्ट कम्बिनेसन लेख्न सक्छौ, 0 0 0 0 0 0 0 1 0 0 1 0 0 0 1 1, त्यस पछाडि 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1, त्यस पछाडि के हुन्छ 1 0 0 0 1 0 0 1 1 0 1 0 एन्ड 1 0 1 1, र त्यस्तै गरी 1 1 0 0 1 1 0 1 1 1 1 0 एन्ड फाइनली 1 1 1 1। सो हेर त कमेन्ट गरौँ यसलाई, कमेन्ट। सो यसमा चाहिँ नम्बर अफ 1 कति छ, इभन हो कि अड हो, हेर त इभन हो, छैन भने सो आउटपुट विल बी 1 हो। यसको लागि आउटपुट विल बी सरी उल्टो भएछ, सो यसको लागि आउटपुट विल बी 0 है। सो इभन नम्बर अफ 1 छ भने द आउटपुट विल बी के हुन्छ, 0, जुन हामीले अहिले एक्सर गेटको हेरिसकेका छौँ हैन। सो यसको लागि आउटपुट के हुन्छ, 1 हुन्छ, यसको लागि 1, यसको लागि 0, यसको लागि 1, यसको लागि 0, यसको लागि 0, यसको लागि 1, यसको लागि 1 0 0 1 0 1 1 0, यही हो नि हैन। सो यो चाहिँ हामीले के को लागि चाहिँ एक्सर गेटको जुन हामीले पढिरहेको छौँ यो के को लागि चाहिँ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ पढ्ने भनेको चाहिँ प्यारिटी, ठिक छ। सो प्यारिटी पढ्छौँ। सो प्यारिटी पढ्नको लागि पढ्दाखेरि चाहिँ जुन यो एक्सर गेटको जुन कन्सेप्ट छ हैन त्यो चाहिँ युज गर्छौँ हामीले। सो एक्सर गेट पछि गएर तिमीहरूले च्याप्टर सायद 6 मा चाहिँ हामीले फ्लिप फ्लप भनेर पढ्नुपर्छ हैन। सो फ्लिप फ्लप पढ्दाखेरि पनि यसको जुन ट्रुथ टेबल छ त्यही ट्रुथ टेबलको आधारमा चाहिँ हामीले ल्याच सर्किटहरू त्यस्तै गरी फ्लिप फ्लप सर्किटहरू बनाउँछौँ हैन। सो एक्सर गेटमा बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि चाहिँ यदि चाहिँ इभन नम्बर अफ 1 छ भने त्यसको इनपुटमा चाहिँ द आउटपुट विल बी लो, एन्ड अड नम्बर अफ 1 छ भने द आउटपुट विल बी के हुन्छ, हाई, ठिक छ। सो लेट्स टक अबाउट प्यारिटी नाउ। ओके, सो
ओके सो प्यारिटी भनेको के हो तिमीहरूले पढेर आइसकेको कुरा हो है ल कसरी भनौँ त ल के हो प्यारिटी भने व्हाट इज प्यारिटी नो वान हामीले प्यारिटी किन प्यारिटी बिट किन एड गर्नु पर्यो होला ओके सो नो वान इज रेस्पोन्डिङ सो मै भनिदिन्छु सो हामीले जुन डेटा कम्युनिकेसन पढ्छौँ होइन सो डेटा कम्युनिकेसनमा चाहिँ हामीसँग के हुन्छ भन्दा एउटा सिरियल कम्युनिकेसन सबैले पढाएको छ होइन त्यस्तै गरी अर्को प्यारल कम्युनिकेसन पनि पढाएको छ सो जुन यो कम्युनिकेसन पार्ट छ कम्युनिकेसन पार्ट जहाँ चाहिँ हामीले चाहिँ बाइनरी डेटा चाहिँ ट्रान्समिट गरेको हुन्छौँ सो यसरी जस्तै हामीले चाहिँ 1-0 को जुन सिक्वेन्समा चाहिँ एउटा डेटा चाहिँ अर्को ठाउँमा चाहिँ भाइ कम्युनिकेसन होइन डेटा चाहिँ हामीले चाहिँ सेन्ड गर्दाखेरि चाहिँ के हुनसक्ने चान्स हुन्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ बिट वाइज एरर आउन सक्छ होइन सो जस्तै तिम्रो चाहिँ अब बिट भ्यालु चाहिँ सपोज कुनै भ्यालु चाहिँ 0 छ भने जस्तै इफ वी आर सेन्डिङ द मेसेज सिग्नल 1010 होइन सो कम्युनिकेट गर्दाखेरि चाहिँ 1010 चाहिँ मैले सेन्डरबाट पठाइरहेको छु रिसिभिङ एन्डमा मेरो 1011 भइदियो भने यो के भयो मेरो हेर त सुरुको 3टा बिट त मेरो सेम छ तर लास्टको बिट के भइरहेछ भन्दाखेरि चेन्ज भइदियो नि होइन सो यस्तो केसमा के आउँछ भन्दा चाहिँ हाम्रो बिट वाइज एरर आउँछ होइन सो यो जुन बिट एरर छ त्यसलाई चाहिँ हामीले चाहिँ जुन रिसिभिङ एन्डमा चाहिँ मिनिमाइज चाहिँ गर्न मिल्छ क्या डिटेक्ट गर्न मिल्छ सो डिटेक्ट गर्नको लागि चाहिँ हामीले जुन डेटाको जुन ट्रान्समिसन छ सो ट्रान्समिसनमा चाहिँ हामीले चाहिँ एक्स्ट्रा 1 बिट भनौँ त्यसलाई चाहिँ हामीले बाइनरी मेसेजमा चाहिँ राखेर पठाउँछौँ होइन सो त्यस्तो खालको बिटलाई चाहिँ हामीले भन्छौँ प्यारिटी बिट है सो प्यारिटी बिटले चाहिँ के गर्छ भन्दाखेरि त्यो जुन मेसेज कन्टेनिङ जुन तिमीसँग सिक्वेन्स छ त्यसमा चाहिँ हामीले चाहिँ एउटा एक्स्ट्रा बिट राखेर चाहिँ सेन्ड गर्छौँ र यसले यदि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि रिसिभिङ एन्डमा यदि चाहिँ तिम्रो चाहिँ डेटा लस भएको छ अथवा चाहिँ फ्लिप भएको छ 1को 0 को 1 भएको छ भने त्यसले के चाहिँ गर्न हेल्प गर्छ त भन्दाखेरि चाहिँ एरर चाहिँ डिटेक्ट गर्न चाहिँ हेल्प गर्छ है यसले एररलाई चाहिँ हटाउने होइन कि यसले एरर डिटेक्सनमा चाहिँ यसले हेल्प गर्छ ठिक छ सो त्यस्तो केसमा चाहिँ व्हाट वी निड इज प्यारिटी बिट बुझ्यो प्यारिटी बिट भनेको सो प्यारिटी बिट भन्ने बित्तिकै इट इज एन एक्स्ट्रा बिट हो सो इन्क्लुडेड इन के हो त बाइनरी मेसेज to make a number of ones either even or odd so जुन हाम्रो मेसेज सिग्नल हुन्छ विथ रिप्रेजेन्ट्स बाइनरी बिट्स होइन जुन हामीले हेऱ्यौँ 1010 को जुन कम्बिनेसन सो यसमा चाहिँ जुन नम्बर अफ वान्स छ यसलाई चाहिँ उसले काउन्ट गर्छ र यो चाहिँ इभन छ कि अड छ त्यसको आधारमा चाहिँ हामीले प्यारिटी बिट चाहिँ सेट गर्छौँ क्या ठिक छ सो जुन यो प्यारिटी बिट हामीले जुन यो सेन्डर साइडबाट चाहिँ मेसेज सिग्नलमा चाहिँ राखेर पठाएको हुन्छौँ रिसिभिङ एन्डमा के गर्छ त भन्दाखेरि बेस्ड अन द काउन्ट अफ नम्बर्स अफ वान्स होइन इभन छ कि अड छ जसले गर्दा के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ वी क्यान डिटेक्ट द एरर छ कि छैन भनेर चाहिँ डिटेक्ट गर्न सक्छौँ है त सो देयर आर 2 टाइप्स अफ प्यारिटी बिट है थाहा छ होला सो इभन प्यारिटी र अर्को हुन्छ अड प्यारिटी ल इभन प्यारिटी भनेको के हो भनौँ त सबै पढिसकेको कुराहरू नो वान इज रेस्पोन्डिङ क्लासमा मेरो आवाज सुनेको छ नि है Yes, sir. सर ओके पढेर आइसकेको कुरा हो है सो भनौँ त ल इभन प्यारिटी भनेको के हो कि पढाएको छैन पहिला छैन सर
पढे छैन र पढे जस्तो लाग्छ मलाई त इलेक्ट्रोनिक्समा त्यस पछाडि त्यो डिजिटल पार्टमा ओके पढेको छैन भने केही भएन फाइन सो इभन प्यारिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि तिम्रो मेसेज सिग्नलमा चाहिँ इफ एन बिट इनपुट सिग्नलमा इनपुट मेसेजमा हैन इफ इट हैज इभन नम्बर अफ वान्स छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ इभन प्यारिटी भनेर भन्छौँ यस्तोलाई भन्छौँ इभन प्यारिटी है सो एन बिट इनपुट्समा चाहिँ इभन नम्बर अफ वान्स छ भने त्यसलाई हामी के भन्यौँ इभन प्यारिटी भनेर भन्यौँ सो अड प्यारिटी भनेको के हो त भन्दाखेरि चाहिँ यदि एन बिट इनपुटमा इफ यु हेभ अड नम्बर अफ वान्स छ भने त्यस्तोलाई के भन्छ अड प्यारिटी जस्तै एक्जाम्पलको लागि लेट्स से दिस इज 110 011 सो हेर त यो कति बिटको चाहिँ मेसेज हो त भन्दा 1 2 3 4 5 6 हो सो यसमा चाहिँ नम्बर अफ वान्स इभन छ कि अड छ त भन्दाखेरि इभन छ हो सो नम्बर अफ वान्स भनेको 4 द्याट इज के हो इभन छ सो इट इज इभन प्यारिटी र अर्को छ अड प्यारिटी भनेको तिम्रो जुन इनपुट सिक्वेन्स छ त्यसमा चाहिँ नम्बर अफ वान्स चाहिँ अड छ भने त्यस्तो केसमा चाहिँ हामी भन्छौँ अड प्यारिटी जस्तै एक्जाम्पलको लागि 110001 लिन सक्छौँ हामीले हैन सो इफ यु काउन्ट द नम्बर अफ वान्स इट इज अड 1 2 3 सो इट इज अड प्यारिटी ओके सो इभन प्यारिटी एन्ड अड प्यारिटी बुझ्यो हैन सो अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्यारिटी जेनेरेटर गर्छौँ अब द्याट मिन्स कस्तो भन्दाखेरि हामी एउटा डिजाइन गर्छौँ ठिक छ सो जसमा चाहिँ हामी के गर्छौँ भन्दा जुन मेसेज सिग्नल छ सो मेसेज सिग्नलमा चाहिँ हजुर इनपुट के अरे 101 इनपुटसँग त्यो एउटा त्यो इभन प्यारिटी सेन्ड गर्ने हो कि के हो अहिले मैले चाहिँ तिमीहरूलाई बुझाउन खोजेको चाहिँ इभन प्यारिटी र अड प्यारिटी हो त्यो जुन तिमीले भन्दै गरेको चाहिँ जेनेरेटर हो क्या यदि तिमीले चाहिँ अड प्यारिटी राखेर पठाएको छौ भने यदि तिमीसँग इभन नम्बर अफ वान छ भने तिमीले जुन भन्यौ नि अहिले कसरी पठाउने भनेर त्यो चाहिँ प्यारिटी जेनेरेटरमा पर्छ हैन अहिले जस्ट मैले तिमीलाई भन्न खोजेको चाहिँ प्यारिटी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ मेसेज सिग्नल चाहिँ रिसिभिङ एन्डमा डिटेक्ट गर्नको लागि चाहिँ एरर छ कि छैन डिटेक्सन गर्नको लागि चाहिँ युज गर्ने टुल हैन जस अन्तर्गत इभन प्यारिटी अड प्यारिटी इभन प्यारिटी भनेको यदि मेसेज जुन छ इनपुट सिग्नल त्यसमा नम्बर अफ वान चाहिँ इभन छ भने इभन प्यारिटी अड छ भने अड प्यारिटी अब तिमीले जुन सोधेको क्वेसन चाहिँ अब हामी पढ्छौँ प्यारिटी जेनेरेटर भनेर अविनाशले सोधेको हो हजुर सर ओके ल अब लेट्स सी 3 बिट odd parity generator सो हामी अब के गर्छौँ भन्दा चाहिँ odd parity जेनेरेट गर्छौँ अब है जेनेरेटर सो you will have a message of 3 bit हो let's say A B and C this is message signal ठीक छ यो तिम्रो 3 bits message भयो अर्को you will have output Y जसको चाहिँ के लेख भन्दाखेरि odd parity bit generator हामी चाहिँ parity bit जेनेरेट गर्दैछौँ है अहिले चाहिँ सो यसलाई मैले P भनिदिएँ ठिक छ सो यसको you can write its combination so 0 0 0 0 0 1 0 1 0 and 0 1 1 1 0 0 1 0 1 1 1 0 and 1 1 1 हो सो हेर त फर अड प्यारिटीको लागि यदि 0 0 0 हुन्छ भने आउटपुट के आउँछ हामी के गर्नु पर्यो र प्यारिटी जेनेरेट गर्नु पर्यो अड प्यारिटी जेनेरेट गर्नु पर्यो 0 0 0 इनपुट मेसेजमा यो छ भने अब हामीले यहाँ आउटपुटमा के पठाउनु पर्यो यहाँनेरि प्यारिटी जेनेरेटरमा के पठाउनु पर्यो यहाँनेरि 1 पठाउनु पर्यो सो हेर त 1 पठायो भने के हुन्छ अब यो हेर त अड प्यारिटी भयो बुझ है
0 0 0 मा नम्बर अफ वान्स के छ तिम्रो इभन छ हो। सो हामीले चाहिँ के युज गर्दैछौँ अड प्यारिटी जेनेरेटर युज गर्दैछौँ भने हाम्रो यो सिक्वेन्समा के हुनुपर्ने अड नम्बर अफ 1 हुनुपर्ने। सो मैले 1 पठाएँ यहाँ जेनेरेटरबाट। सो यसमा हेर त के छ 0 0 1 छ, मैले यसमा के पठाउँछु 0। सो यसमा 0 हो। सो यसमा 1 पठाएँ, यसमा 0 पठाएँ, यसमा 1 पठाएँ, यसमा 1 पठाएँ, यसमा 0 पठाएँ। बुझ्यो यो प्यारिटी जेनेरेट गरेको? सर त्यो सुरुको 0 0 0 हुँदा चाहिँ 1 कसरी आयो? ओके सो यसमा हाम्रो अड प्यारिटी भनेको के हो त भन्दाखेरि नम्बर अफ वान्स कति हुनुपर्ने अड हुनुपर्ने हो नि हैन। सो यसमा हेर त नम्बर अफ 1 त छँदै छैन नि 0 छ नि। सो वी टेक 0 एज इभन। सो हेर त नम्बर अफ 1 0 भन्नु गर्दा इभन छ। सो यसलाई अड बनाउनको लागि मैले 1 थपेँ प्यारिटी जेनेरेटरमा। सो प्यारिटी जेनेरेटरले के गरिदिन्छ भन्दाखेरि यो जुन मेसेज छ यदि आई एम युजिङ अड प्यारिटी जेनेरेटर यो मेसेज सिग्नलमा चाहिँ उसले 1 राखेर पठाइदिन्छ। अब यो मेसेजमा हेर 0 0 1 छ नि। सो नम्बर अफ वान्स भनेको इभन छ कि अड छ? मात्र नबुझे। ए ओके यो बुझ्यो हैन। ओके अरु कोही छ यसमा नबुझ्ने यो ट्रुथ टेबल? ओके सो okay so we are using odd parity generator. odd parity generator ले के गरिदिन्छ त भन्दा मेसेज सिग्नलको जुन बिट छ जुन तिमीसँग बाइनरी यो जुन मेसेज छ यो बाइनरी मेसेजमा चाहिँ नम्बर अफ वान्स चाहिँ अड छ कि छैन उसले चेक गर्छ। यदि चाहिँ यसमा चाहिँ इभन छ भने उसले के गर्छ त भन्दा 1 सेट गरिदिन्छ। 1 सेट गरिदिनु भयो भने 1 सेट गरिदियो भने के हुन्छ त नम्बर्स अफ 1 नम्बर अफ 1 चाहिँ तिम्रो चाहिँ इभन छ भने त्यसमा तिमीले एउटा एड 1 गरिदियो भने के हुन्छ अड हुन्छ अब। सो त्यही भएर यहाँनिर 1 सेट गर्दै सो यो के भयो अड प्यारिटी भयो। त्यस्तै गरी सेकेन्डमा हेर 0 0 1 छ तिम्रो के छ नम्बर्स अफ 1 यसमा के छ अड छ। सो त्यही भएर यसले चाहिँ 1 एड गराउनु परेन इट इज अलरेडी के हो अड प्यारिटी हो। सो त्यही भएर यो जेनेरेटरले चाहिँ 0 पास गर्छ। बुझ्यो अब? यसरी नै गरेको अरु पनि है 0 1 0 भनेपछि we have already odd number of ones so यसले 0 जेनेरेट गर्छ। बुझ्यौ? Yes, sir. Okay, so let's draw its truth table. Truth table हैन सरी सिम्प्लिफाई गरौँ यसलाई। So let's draw the K map. So we have 3 input A and DC. One, 2, 3 and 4. So this is 0 1, this is 0 0 0 1 1 1 1 0. ल यसमा फिल गरौँ त 1 0 0 1 त्यस पछाडी 0 1 1 0 यही हैन त। सो यसको ग्रुपिङ गर्न मिल्यो? सर यहाँनिर 0 छ है उल्टो भएछ यहाँ चाहिँ 1 होला 0 1 0 मा 0 0 1 1 मा चाहिँ 1 हो। ओके यहाँ 0 त्यस पछाडी यहाँ 1। ओके सो यसलाई चाहिँ हेर त ग्रुप बनाउन मिल्छ त दुईटाको पेयर पनि बनाउन मिलेन है। सो पेयर पनि बनाउन नमिलिसके पछाडी अब हामीले के गर्नु पर्यो भन्दा यसरी सिंगल सिंगलकै आइसोलेट ग्रुप बनाइदिन्छौँ हैन। सो यसको भनौँ त यसलाई हामीले p भनेर लेखेका छौँ हैन अड प्यारिटी बिट जेनेरेटर p। सो यसको एक्सप्रेसन भन्दै जाउँ त a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c कम्प्लिमेन्ट प्लस a b कम्प्लिमेन्ट c प्लस a कम्प्लिमेन्ट bc
प्लस ए बी सी कम्प्लिमेन्ट हो। ओके सो यो आयो होइन। सो यसबाट र यसबाट हेर त ए बार कमन देखिरहेको छु मैले। सो कमन लिदेऊ, ए बार कमन लिदेऊ, के आउँछ भन्दाखेरि बी बार सी बार प्लस बीसी आयो होइन। सो त्यस्तै गरी यहाँ ए र ए कमन लिदेऊ, ए कमन लिदेऊ भने के आउँछ बी बार सी प्लस बीसी बार आयो होइन। हो सो यो भनेको के हो र त बी बार सी बार प्लस बीसी भनेको के हो बी प्लस सी को बार लेख्न मिल्छ, यो लेख्न मिल्छ, एक्स नर यो भन्न खोजेको एक्स नर त हो नि होइन। मिल्छ हो प्लस ए यस्ता मैले के लेख्न मिल्छ त अब बी प्लस सी लेख्न मिल्छ, मिल्छ है। अब हेर त यो भनेको ए बार बी बार प्लस ए बी हो। ए बार बी बार प्लस ए बी को फर्ममा गयो यो। सो यस्ता मैले के लेख्न मिल्छ र त अब ए बार बी बार प्लस ए बी भनेको के हो नर ए एक्स नर एक्स नर नर बी हो बी प्लस सी यो हो। बुझ्यो यो गरेको। ओके सो दिस इज दी फाइनल एक्सप्रेसन फर के हो odd parity with generator. So let's draw the circuit diagram for P. So we have B and C. So B र C लिनु पर्यो, B र C लाई के गर्नु पर्यो XOR गर्नु पर्यो, XOR गर्नु पर्यो हैन। सो के गर्नु पर्यो यो BC भयो, त्यसपछि A लिनु पर्यो, A र यो जुन माथिको आउटपुट छ त्यसलाई के गर्नु पर्यो X NOR गर्नु पर्यो। सो यसलाई के गर X NOR गर्देऊ, you will get के हो P हो। so this is A X NOR B XOR C। सक्यो यहाँसम्म सबैको। ओके सक्यो होला है आई होप। सो ल यो गरिहाल त 5 मिनटमा 3 बिट इभन प्यारिटी जेनेरेटर। ल 3 बिट इभन प्यारिटी जेनेरेटर गरिहाल, यु हेभ ओन्ली 5 मिनट्स है। अनि मलाई के भन भन्दाखेरि आउटपुट एक्सप्रेसन चाहिँ के आउँछ त्यो भन ल। थ्री बिट इभन प्यारिटी जेनेरेटर सबैले गर है। इभन 3 बिट इभन प्यारिटी जेनेरेटर। अहिले हामीले चाहिँ प्यारिटी जेनेरेट गरेर चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ ट्रान्समिट गर्छौँ के सिग्नललाई। जुन बाइनरी मेसेज हुन्छ त्यसलाई चाहिँ हामीले कम्युनिकेट गर्नको लागि के गर्यौँ भन्दा प्यारिटी जेनेरेट गर्यौँ, त्यसलाई चाहिँ हामीले ट्रान्समिट गर्ने हो।
सर त्यो इनपुटसँग टाँसिएको प्यारिटीलाई चाहिँ कसरी फाल्ने त? कस्तो फाल्ने भन्नाले अनि त्यो प्यारिटी सँगसँगै आयो भने त त्यो इफ के छ कि छैन डाटा भनेर थाहा पायो भने अनि त्यसपछि इनपुट त ट्विस्ट भएन। ए हुँदैन हुँदैन तिम्रो तिम्रो जुन डेटा तिमीहरू थर्ड सेम होइन थर्ड सेम भनेपछि इन्स्ट्रुमेन्टेसन पढ्दै हो अहिले होइन सर ओके सो इन्स्ट्रुमेन्टेसन पढ्दाखेरि चाहिँ तिमीहरूले यसो डिटेलमा पढ्छौ होइन सो हामीले जुन डेटा ट्रान्समिट गर्दाखेरि चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ सपोज तिम्रो 8 बिटको डेटा पठाउँदैछौ भने 8 बिटको डेटा पठाउँदैछौ भने तिम्रो यहाँ सिक्वेन्समा चाहिँ 1 2 3 4 5 6 7 8 गएको हुन्छ र एउटा एक्स्ट्रा बिट पठाइन्छ क्या यहाँनिर जसले चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ प्यारिटी जेनेरेट गरेर पठाएको हुन्छ होइन सो तिमीलाई चाहिँ पठाउँदाखेरि नै के चाहिँ थाहा हुन्छ भन्दाखेरि चाहिँ म्यासेज बिट र प्यारिटी बिट चाहिँ छुट्याएर पठाइदिएको हुन्छ क्या सो यसको कामले प्यारिटीको कामले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ तिम्रो प्यारिटी बिट त एउटा जुन छ लास्टमा सेट गरेर पठाएको त्यसको काम चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ इभन नम्बर अफ 1 छ कि अड नम्बर अफ 1 छ त्यसको आधारमा चाहिँ प्यारिटी जेनेरेटरले चाहिँ एउटा प्यारिटी बिट सेट गर्छ र पठाइदिन्छ तिम्रो रिसिभिङ एन्डमा चाहिँ तिम्रो चाहिँ अब यदि म्यासेज बिट जुन छ तिम्रो सपोज यो पोजिसनमा चाहिँ 1 तिमीले पठाएको थियौ यो चाहिँ तिम्रो चाहिँ पछि के भइदियो भन्दा 0 भइदियो भने त तिम्रो प्यारिटी बिटमा पनि चेन्ज हुन्छ नि अब इभन प्यारिटी जेनेरेटरबाट पठाएको तिमीले चाहिँ रिसिभरमा पनि इभन प्यारिटी रिसिभर नै युज गर्यौ दुवै ट्याली भयो भने त प्रब्लम भएन यदि तिम्रो प्रब्लम भयो उता चाहिँ अड भेटियो भने त तिम्रो इरर डिटेक्सन चाहिँ हुन्छ तर भेट्न चाहिँ सकिन्न क्या डिटेक्ट मात्रै गर्छौँ हामीले प्यारिटीले चाहिँ एररलाई जेनेरेट गरेर पठाउने उता चेक गर्ने यसले चाहिँ एररलाई रिमुभ गर्ने होइन इररलाई डिटेक्ट गर्ने हो इरर डिटेक्सन टेक्निक आयो सर कति आन्सर निकाल्यो भन त बीसी प्लस ए बार सी प्लस ए बार बी प्लस ए बी बार सी बार त्यसलाई कमन लिन मिलेन बी प्लस सी को एक्सअर प्लस ए सित एक्सअर सो भन्दाखेरि यस्तो आयो होला ए प्लस गरेर बी प्लस सी हजुर हो हजुर ओके सो तिमीहरूलाई एउटा सर्टकट भनौँ होइन सो 0 0 0 1 1 1 1 0 यहाँ 0 1 आयो होला त्यस पछाडि यहाँ 0 सरी यहाँनिर 0 1 यहाँ 1 यहाँ 0 आयो होला होइन फेरि 0 1 1 0 आयो यस्तै आयो हो सर सो यस्तो खालको चाहिँ हामी सल्भ गर्दाखेरि जुन यस्तो खालको हुन्छ नि यो डायगोनलमा सबै कभरेज चाहिँ यसरी गर्न मिल्छ भने चाहिँ हाम्रो चाहिँ यसको चाहिँ एन्सर चाहिँ सधैँ अरमा आउँछ कि सो यो पार्टमा हाम्रो के छ ए छ र यो पार्टमा के छ बिसी छ होइन सो यस्तो खालको एन्सर चाहिँ यो बिसी छ भने चाहिँ बी प्लस सी अब यहाँ ए पनि छ नि त यसरी गर्दाखेरि सो यसमा चाहिँ ए प्लस बिसी यस्तो गरिन्छ क्या नर्मली एन्सर जस्तै तिम्रो अब 0 1 1 0 मात्रै भइदियो भने सो बी छ नि यो डायगोनल चाहिँ यता देब्रे होइन कि दाहिने यस्तो चाहिँ यो राइट टु लेफ्ट आउने यस्तो खालको डायगोनल छ भने यसको एन्सर चाहिँ ए प्लस बी आइरहेको हुन्छ क्या सो दिस इज सर्टकट है ओके सो सबैले चाहिँ यो एन्सर आएको छ होला है ए एक्स अर बी एक्स अर सी सबैको आयो यो के भइरहेछ अरूको बोलौँ यसको सर्किट पनि बनाऊ है ए र यसको सर्किट पनि बनाऊ तिमीहरूले त्यसपछि सब सकेको कि सकेको होइन भनौँ हजुर आयो आएन के मिस्टेक आएन भयो
त्यो टेबलसम्म त मिलेछ अनि सिम्प्लिफाई गर्दा चाहिँ तिम्रो ट्रुथ टेबल यो आयो सिम्प्लिफाई गर्दा कहाँ बिगार्यो त कमन ल्याउ न कमन लिँदाखेरि मिस्टेक गरेको कतै कमन लिँदाखेरि हेर त एकचोटि राम्ररी हेर त तिमीले कमन लिने ठाउँमा कतै मिस्टेक गर्यौ कि अरु के छ अरुको मिल्यो त ओके सबैको सक्यो सो मैले यो लेखेँ भने मिस्टेक हुन्छ कि हुन्न भन त यसो ठाउँमा यो लेखेँ भने मिस्टेक हुन्छ कि हुन्न यसलाई मैले यस्तो लेखेँ भने मिस्टेक हुन्छ कि हुँदैन हुँदैन है किन हुँदैन त भन्दाखेरि किन हुँदैन एनीवन ए प्लस बी र बी प्लस ए एउटै हो ए प्लस बी बी प्लस ए एउटै भन्दाखेरि पनि त्यो त तिमीले भनेको कम्युटेटिभ ल हो होइन सो यो चाहिँ एसोसिएटिभ ल हो है सो कुनै पनि बुलियन एक्सप्रेसनमा चाहिँ हामीले बुलियन ल चाहिँ एप्लाई गर्न मिल्छ सो यो लेख्नु र यो लेख्नु भनेको के हो त भन्दा एसोसिएटिभ ल हो है त सो त्यही भएर यस्तो लेख्नु र यस्तो लेख्नुमा मिस्टेक चाहिँ हुँदैन ओके सो यहाँसम्म सक्यो होला सबैको है कसैलाई नआएको छ भने सोध्ने है ओके वी हैव प्यारिटी चेक ल सो प्यारिटी चेक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ रिसिभिङ एन्ड जुन छ अघि हामीले के पढ्यौँ प्यारिटी जेनेरेटर पढ्यौँ हैन सो प्यारिटी चेक भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन तिम्रो चाहिँ सिरियल डाटा कम्युनिकेसन भइरहेको छ हैन सो त्यति बेला चाहिँ तिमीले चाहिँ के गर्यौ भन्दा चाहिँ म्यासेज सिग्नलमा चाहिँ तिमीले चाहिँ प्यारिटी जेनेरेटरबाट चाहिँ जुन प्यारिटी जेनेरेट गर्छ त्यो राखेर तिमीले के गर्यौ भन्दा चाहिँ पठाएको छौ सेन्ड गरेको छौ भने तिम्रो चाहिँ रिसिभिङ एन्डमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो म्यासेज सिग्नलमा चाहिँ पोसिबल एरर छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ हैन सो त्यति बेला चाहिँ जुन एउटा सर्किट बनाइन्छ लजिकल सर्किट हैन सो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा प्यारिटी चेकर भनेर भन्छौँ है त सो प्यारिटी चेकरमा पनि अघि हामीले जुन हेरेको थियौँ अड प्यारिटी जेनेरेटर जस्तो सो त्यस्तै नै हुन्छ सो यसमा पनि के हुन्छ त भन्दा एउटा हुन्छ इभन प्यारिटी चेकर त्यस्तै गरी अर्को के हुन्छ भन्दा अड प्यारिटी चेकर भनेर हुन्छ ठिक छ सो इभन प्यारिटी चेकर एन्ड अड प्यारिटी चेकर सो इभन प्यारिटी चेकरले के गर्छ त भन्दाखेरि के गर्छ होला इभन प्यारिटी चेकरले यदि तिम्रो चाहिँ जुन आइरहेको जुन इन्कमिङ डेटा छ त्यसमा चाहिँ नम्बर अफ वान चाहिँ तिम्रो इभन छ भने त्यति बेला चाहिँ प्यारिटी चेकरले चाहिँ कुन भ्यालु दिन्छ होला कुन भ्यालु सेट गर्छ होला 1 कि 0 यदि तिम्रो इन्कमिङ मेसेजमा नम्बर अफ वान चाहिँ इभन छ भने तिम्रो इभन प्यारिटी चेकरले के गर्छ होला कस्तो बिट सेट गर्छ होला 0 सेट गर्छ है यदि तिम्रो अड छ भने चाहिँ यसले के सेट गर्छ 1 सेट गर्छ त्यस्तै गरी तिमीसँग के हुन्छ भन्दा अड प्यारिटी चेकर पनि हुन्छ अड प्यारिटी चेकर यो चाहिँ अब हामीले कति बेला इभन प्यारिटी चेकर युज गर्ने कति बेला अड प्यारिटी चेकर युज गर्ने भन्ने कुरा चाहिँ तिमीमै डिपेन्ड गर्छ द्याट मिन्स तिमीले जुन जेनेरेट गरेर जुन पठाएको छ यही तिमीले चाहिँ इभन प्यारिटी जेनेरेटर युज गरेर पठाएको छ भने रिसिभिङमा नि इभन प्यारिटी चेकर नै युज गर यदि तिमीले चाहिँ सेन्ड गर्दाखेरि चाहिँ अड प्यारिटी चेकर अड प्यारिटी जेनेरेट गरेर पठाएको छौ भने रिसिभिङ एन्डमा पनि के गर्नु पर्यो अड प्यारिटी चेकर नै युज गर्नु पर्यो सो अड प्यारिटी चेकरले चाहिँ के गर्छ त भन्दा तिम्रो इन्कमिङ मेसेजमा नम्बर अफ वान चाहिँ तिम्रो इभन छ भने के गर्छ सेट 1 हो यदि अड छ भने इट विल सेट 0 ठीक छ
ओके सो हामीले दुईटा हेऱ्यौँ है प्यारिटी चेकरमा एउटा चाहिँ इभन प्यारिटी चेकर र अर्को हुन्छ अड प्यारिटी चेकर सो लेट्स डिस्कस इभन प्यारिटी चेकर इभन बिट प्यारिटी चेकर है त भर्खर तिमीहरूले गरेको इभन बिट प्यारिटी चेकर हो नि होइन यो भर्खर गरेको सो त्यसलाई चाहिँ अब हामी चेक गरौँ है त रिसिभिङ एन्डमा सो लेट्स चेक इभन बिट प्यारिटी चेकर सो तिम्रो इनपुट मेसेजमा कतिवटा बिट हुन्छ भन त नो आइडिया ओके सो एबिसी एन्ड के हो त पी पी भनेको प्यारिटी जेनेरेट गरेर पठाएको छ नि त होइन सो लेट्स राइट इट्स कम्बिनेसन लेखौँ त सबैले सो 0 0 0 0 0 0 0 1 0 0 1 0 0 0 के हुन्छ 1 1 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1 1 0 0 0 1 0 0 1 and 1 0 1 0 1 0 1 1 र 1 1 0 0 1 1 0 1 1 1 1 0 and 1 1 1 1 ल यो हाम्रो के हो त भन्दा चाहिँ इनपुट बाइनरी मेसेज हो सो अहिले हामी के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्यारिटी एरर चेक लेट्स राइट इट सीपी है चेक प्यारिटी भन्नु खोजेको यसमा के हुन्छ भन त ल वी आर युजिङ इभन बिट प्यारिटी चेकर सो यसको आउटपुटमा के हुन्छ 0 ओके भन्दै जाऊ है 0 0 1 1 0 त्यसपछि 0 1 1 0 0 1 1 0 0 1 0 1 1 0 यही हो सबैले हेर त यही हो आएको ल ओके यहाँसम्म सबैको सक्यो हेलो सक्यो सर ओके ल सो लेट्स simplify the expression for CP. So CP को लागि चाहिँ we use K-map. Oh, so you have AB here and CP here. Oh, so you will have 16 square box. So 1, 2, 3, and 4. 1, 2, 3, and 4. So this is 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 ल फिल गर्दै जाउँ 0 1 0 0 1 1 0 0 1 1 0 त्यस पछाडि 1 0 0 1 अनि त्यसपछि 1 0
0 1 र लास्टमा 0 1 1 and 0 0 1 1 0 0 1 1 0 ओके सबैले गर्यो यहाँसम्म सो यसमा पनि ग्रुप हुने कुनै छाँटकाट देखिएन है ग्रुप गर्न मिलेन नि त हैन सो यदि तिमीले हेर्यौ भने चाहिँ यस्तो खालको डायगोनलको एलिमेन्टहरु चाहिँ हेर त तीनटै ग्रुप भएको छ नि हैन यो एउटा त्यसपछि यो अर्को डायगोनलको सो यसको हैन सो यदि तिमीले चाहिँ यसलाई चाहिँ सल्भ गर्छौ भने you will get the answer a plus b ab मा पनि छ प्लस c x or p यो पाउँछौ ल तिमीले बुझ्दै छ क्लासलाई अलि इन्टरेक्टिभ बनाउँ है यो कोही नभए जस्तो भयो अञ्जन कुमारी यस सर तिमीले यो गरेको बुझ्यौ ट्रुथ टेबल तिम्रोमा अलिकति प्रब्लम छ है तिम्रोमा के म्यापिङमा तिम्रो मिस्टेक छ एकदम एक्जाममा पनि मैले हेरेको थिएँ सो तिमीले के म्यापिङ बुझ्दै छौ यो गरेको सर अहिले गर्दै छु ओके सो मिकल यस सर तिमीले बुझ्दै छौ के म्यापिङ के म्यापिङ त बुझ अस्ति नै उसमा कन्फ्युज भएको के त्यो पिओएस र एसएससीमा ओके त्यो त्यसको त सायद मैले क्वेशन दिएको थिइनँ है सो आजको चाहिँ बुझ्दै छौ कि नै आजको बुझिरहेको छु आजको ओके सो तिम्रो पनि मिस्टेक थियो सायद के म्यापिङमै है एक्जाममा अनि त्यस पछाडि अर्को मैले तिमीहरूलाई एउटा कुरा भनिहालेँ है ठ्याक्क मैले सम्झेँ एक्सेस 3 कोड सोधेको छ हैन एक्सेस 3 कोड सोधेको छ तिमीहरूले 7 + 3 गर्यौ 10 लेख्यौ अनि कतिले के गर्दैछ भन्दाखेरि यो 1 लाई पनि 0 0 0 1 लेख्दैछ 0 लाई अनि 0 0 0 0 गरेछ यो गर्ने हो र एक्सेस 3 मा यसमा धेरै यस्तो यस्तो आयो भने हाम्रो के हुन्छ रिजल्ट भनेको 10 हुन्छ 10 लाई नै हामीले बाइनरीमा कन्भर्ट गर्ने हो नि त हैन सो 1 2 4 8 1 0 1 0 ले लेख्नु पर्ने धेरैले यहाँनिर मिस्टेक गर्दैछ के 1 लाई 0 0 0 1 0 लाई 0 0 0 0 यो त हामीले बीसीडी मा पो गर्थ्यौं त हैन र सो यहाँनिर चाहिँ धेरै जसोको मिस्टेक छ है मैले तिमीहरूलाई कमेन्ट पनि गरिदिएको छु त्यहाँ असाइनमेन्ट रिटर्न गर्ने बेलामा सो त्यसलाई चाहिँ विचार गरौँ है त अनि अर्को मलाई अचम्म लागेको कुरा के छ भन्दाखेरि 3 + 3 गरेछ अनि 9 लेखेछ धेरैले अब यो के गरेको भन्ने कुरा चाहिँ मैले स्टिल दिमागमा घुसेन है अब यो मल्टिप्लाई गरे हो कि सो 3 + 3 9 गरेछ अनि सिल्ली मिस्टेक गरेछ के सो अनलाइन एक्जाममा नि यस्तो सिल्ली मिस्टेक गर्नु भएन नि हैन ओके सो यहाँसम्म आइसकेको छ भने सर त्यो प्यारिटीको भन्दिनु न फेरि हजुर त्यो डाइरेक्ट सिपी लेखा चाहिँ एकचोटी भन्दिनु न ए ओके सो मैले तिमीहरूलाई चाहिँ यो तिमीहरूले चाहिँ यस्तो नगर्नु हैन तर मैले चाहिँ तिमीहरूलाई के चाहिँ भनिदिनु खोजेको भन्दाखेरि यदि सपोज डायगोनल एलिमेन्टमा यसमा चाहिँ यस्तो खालको डायगोनलमा है फेरि यस्तोमा चाहिँ हुन्न नि फेरि यसमा हुन्न नि यस्तो खालको डायगोनल छ र सबै डायगोनल चाहिँ तिमीले चाहिँ कभर गर्न सक्छौ 1 ले हरेक डायगोनललाई चाहिँ तिमीले चाहिँ कभर गर्न सक्छौ भन्ने चाहिँ त्यति बेला चाहिँ तिम्रो रिजल्ट आउने भनेको चाहिँ x अर्को आउँछ के रिजल्ट जस्तै a b छ हैन यसको डायगोनलमा चाहिँ 1 छ भने यसको रिजल्ट भनेको हेर त a कम्प्लिमेन्ट b + ab कम्प्लिमेन्ट हो नि यो भनेको a x or b हो नि हैन सो यसमा पनि तिमीले चाहिँ हेर्यौ भने चाहिँ यो डायगोनल यस्तो खालको जुन डायगोनल छ यस्तो खालको डायगोनल प्याटर्न तिमीले देख्न सक्छौ हैन सो यता पनि 1 1 छ त्यस्तै गरी अर्को यहाँ डायगोनल हेर त 1 2 3 4 यो डायगोनलमा पनि 1 छ
र त्यसपछि अर्को यहाँ दुईटा डायगोनलमा पनि 1 छ भने सो त्यस्तो खालको क्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ एन्सर चाहिँ यस्तो आउँछ भनेर भन्न खोजेको। एक्स अर्को फर्ममा आउँछ a + b, त्यस पछाडि फेरि प्लस प्लस भन्ना मतलब यो एक्सर c एक्सर d, d त अहिले हाम्रो के छ त भन्दा p छ, सो p आउँछ भन्न खोजेको। यो सर्टकट हो के। एक्जाममा अब टाइम सकिन लाग्यो, टाइम भ्याइएन, यसलाई चाहिँ अब सिम्प्लिफाई गर्दै जानुपर्ने छ भने चाहिँ यु क्यान युज दिस ट्रिक। ओके, सो यसको नि अब तिमीहरूले के गर भन्दा सिपी को डायग्राम बनाऊ। सो सिपी को तिमीहरूले चाहिँ सर्किट डायग्राम बनाउन सकिहाल्छौ हैन। सो यता ए लिऊ, यता बी लिऊ, ए र बी लाई के गर एक्सर गर, त्यसपछि गएर सी लिऊ, सी लिऊ, त्यस पछाडि पी लिऊ, सी र पी लाई पनि के गर एक्सर गर र दुवैको रिजल्टलाई के गर एक्सर गरिदेऊ। यु विल गेट द फाइनल एन्सर फर के हो चेक प्यारिटी फर इभन हो। ओके, सो यसलाई लेबलिङ गरिदेऊ सर्किट डायग्राम फर के हो इभन प्यारिटी चेकर, ठिक छ। सो तिमीहरूलाई अब होमवर्क के हुन्छ भन्दाखेरि 4 बिट अहिले हामी के गर्यौं भन्दा चाहिँ इभन गर्यौं। अब तिमीहरूले चाहिँ 4 बिट ऑड प्यारिटी चेकर, ल यो चाहिँ तिमीहरूलाई होमवर्क हुन्छ है त। सक्यो हो यहाँसम्म सबैको? यस सर। ओके, सो अब हामी हेर्छौं नेक्स्ट टपिक। नेक्स्ट टपिक वी हेभ अबाउट, अब चाहिँ थोरै थ्योरी छ है। सो त्यो थाहा भइरहेकै थ्योरी हो हैन। सो कुनै त्यस्तो नयाँ होइन, सबैले थाहा पाइरहेको बुझिरहेकै थ्योरी हो। सो इट इज रिगार्डिङ द मेमोरी। सो हामी सिलेबसलाई फलो गर्दै गइरहेको छौँ है, सबैले यदि सिलेबस हेरेको छौ भने। सो नेक्स्ट टपिक वी हेभ रोम। ल व्हाट इज रोम, ल डिस्कस गरौँ यो कुरामा चाहिँ। रोम भनेको के हो? ल भन त, भन एकवटा पोइन्ट भन त। यो त थाहा छ होला, पढिसक्यो होला नि यो त। रीड एन्ड मेमोरी। ओके, रोम इज प्राइमरी मेमोरी। प्राइमरी मेमोरी भन्यो, ठिक छ। अनि एडिटिङ इज फरबिडन। एडिटिङ इज फरबिडन, त्यो हो र। रिड ओन्लीमा एडिटै हुन्न। त्यस्तो भन्न मिल्दैन है। सो इन जेनरल तिमीलाई चाहिँ रोमको बारेमा भन्दाखेरि चाहिँ एडिट गर्न मिल्दैन भन्न चाहिँ मिल्दैन। बरु तिमीले यसलाई के चाहिँ भन्न मिल्छ भन्दा नन भोलाटाइल इन नेचर चाहिँ भन्न मिल्यो। नन भोलाटाइल इन नेचर होइन त। सो नन भोलाटाइल भने के हो? डाटा नट लस्ट। सो डेटा चाहिँ तिम्रो चाहिँ पावर सप्लाई बन्द हुँदाखेरि पनि डेटा चाहिँ लस्ट नहुने, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा नन भोलाटाइल इन नेचर है त। सो रोममा के हुन्छ त भन्दाखेरि चाहिँ जुन तिम्रो बाइनरी इन्फर्मेसनहरू हुन्छ, बाइनरी जुन डेटा हुन्छ, त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ पर्मानेन्टली स्टोर भन्न मिल्छ है। पर्मानेन्टली स्टोर बाइनरी डेटा अन्टिल एन्ड अनलेस तिमीले चाहिँ कुनै एउटा मेथडोलोजी युज गरेर त्यसलाई चाहिँ डिलिट गर्दैनौ है। सो दिस इज अबाउट दि बेसिक रोम होइन। सो अब हामीले रोमको बारेमा किन पढ्नु परेको भन्दाखेरि चाहिँ
अहिले के गर्न मिल्छ भन्दाखेरि चाहिँ जुन हाम्रो यो जुन बिट वाइज म्यासेजहरू छ होइन, सो त्यसलाई चाहिँ तिमीले चाहिँ प्रोग्राम गर्न मिल्छ क्या। सो जुन जस्तै तिम्रो चाहिँ कन्भेन्सनल के हुन्थ्यो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ जस्तै नम्बर अफ म्यासेज सिग्नलहरू हुन्थ्यो होइन, सो त्यसलाई चाहिँ तिमीले चाहिँ अर अपरेसन गरेर चाहिँ पठाइरहेको हुन्थ्यो होइन। सो यो रोममा चाहिँ कस्तो खालको कन्सेप्ट युज गरेको हुन्छ भन्दाखेरि तिमीसँग चाहिँ एउटा सर्किट डायग्राम हुन्छ होइन, जसलाई चाहिँ हामी चाहिँ नर्मली भन्नुपर्दाखेरि चाहिँ प्रोग्रामेबल लजिक डिभाइस भनेर भन्छौँ, पिएलडी डिभाइस होइन। सो त्यसमा चाहिँ तिम्रो चाहिँ जुन कनेक्सनहरू छ त्यो कनेक्सनहरूलाई चाहिँ कन्फिगरेसन गर्न मिल्छ क्या, मतलब चाहिँ प्रोग्राम गर्न मिल्छ क्या। सो त्यस्तो खालको कन्फिगरेसन चाहिँ युज गरेर चाहिँ रोम बनाएको हुन्छ। सो इन्स्टेड अफ युजिङ दिस टाइप अफ कन्फिगरेसन होइन, सो लजिकल तिम्रो चाहिँ यो कन्फिगरेसन गरेको हुन्छ जुन यो रोम बनाउँदाखेरि, जसमा चाहिँ यदि हामीले हेऱ्यौँ भने चाहिँ यस्तो खालको नम्बर अफ इनपुट सिग्नल यसरी दिएको हुन्छ र हामीलाई चाहिँ अब कुन कुन मोडबाट चाहियो अब हामीलाई कनेक्सन, जस्तै यही अर गेटकै लागि चाहिँ अब हामीलाई कुन कुन मोड चाहियो भने हामीले यहाँबाट के गर्छौँ भन्दा कनेक्सन चाहिँ यहाँबाट चाहिँ बिल्डअप गर्छौँ कि कनेक्सन यसरी बिल्डअप गर्छौँ। अब त्यो पर्मानेन्टली अथवा चाहिँ प्रोग्रामै गर्न नमिल्ने कनेक्सन हो कि अथवा प्रोग्राम गर्न नमिल्ने खालको कनेक्सन हो, इट डिपेन्ड्स होइन। सो यो जुन प्रोग्रामेबल लजिक डिभाइस भनेर भन्छौँ हामीले, सो त्यसमा चाहिँ तिम्रो चाहिँ कन्भेन्सनल यो जुन सिम्बल भन्दाखेरि पनि यो जुन नम्बर अफ एरेजहरू छ सिग्नल, यो जुन इनपुट सिग्नलको, त्यसलाई चाहिँ यस्तो प्याटर्नमा राख्छौँ र कुन कुन पोइन्टलाई चाहिँ तिम्रो चाहिँ अब प्रोग्राम गर्न मिल्ने र कुन कुनलाई चाहिँ प्रोग्राम गर्न नमिल्ने, त्यसरी चाहिँ तिमीले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ यसरी चाहिँ इनपुट लिएको हुन्छ। सो यस्तो खालकोलाई चाहिँ सर्किट मिलेर के बनेको हुन्छ भन्दा तिम्रो चाहिँ रोम बनेको हुन्छ, ठिक छ। र यस्तो जुन यो डिभाइस छ जसमा चाहिँ तिम्रो चाहिँ नम्बर अफ बेसिक गेट्स चाहिँ तिम्रो चाहिँ यस्तो प्याटर्नमा अरेन्ज भएको छ, जसले चाहिँ तिम्रो के गर्छ भन्दा कुनै एउटा स्पेसिफिक बिटलाई के गर्छ भन्दाखेरि चाहिँ स्टोर गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, पिएलडी अथवा चाहिँ प्रोग्रामेबल लजिक डिभाइस भनेर भन्छौँ। र जुन रोम छ हामीले जुन पढिरहेको रोम, रिड ओन्ली मेमोरी, सो यो रोमको चाहिँ तिमीहरूले इन्टरनल डायग्राम हेर्छौ भने पनि यस्तो खालको जुन प्रोग्रामेबल लजिक डिभाइस छ यस्तो खालको चाहिँ कम्बिनेसन चाहिँ मिलेर बनेको हुन्छ, ठिक छ। सो इफ यु सी द स्ट्रक्चर, सो के हुने भयो भन्दा चाहिँ एन नम्बर अफ इनपुट लाइन्स हुन्छ हामीसँग, जसमा चाहिँ एन गेट्सको चाहिँ एरेहरू युज भएको हुन्छ। त्यस पछाडि यु विल ह्याभ अर गेट्सको चाहिँ एरेहरूसँग चाहिँ कनेक्ट गरेको हुन्छ र तिम्रो चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दा आउटपुट लाइन्सहरू हुन्छ है। सो दिस इज द बेसिक इन्टरनल स्ट्रक्चर अफ रोम। सो तिमीहरूले यसको चाहिँ अब इन्टरनल स्ट्रक्चरको जुन त्यो लजिक सर्किट डायग्राम चाहिँ तिमीहरूले बुकमा हेर्ने है। सो यसको चाहिँ मैले अहिले यहाँ बनाइनँ किनकि इट टेक्स मच टाइम है। सो तिमीहरूले बुकमा देख्न सक्छौ होइन। मैले तिमीहरूलाई त्यो म्यागिनो भनेको एउटा बुक सेयर गरेको छु, एकचोटि चेक गर त। डोनाल्ड लिच र अनि अर्को चाहिँ म्याल्भिनो भन्ने, म्याल्भिनो यो बुकमा छ है, म्याल्भिनो र अर्को चाहिँ लिचको बुक, डोनाल्ड लिचको बुक। यो बुकमा चाहिँ छ होला सायद यसको इन्टरनल स्ट्रक्चरको चाहिँ फिगर, नत्र भने अर्को बुक तिमीहरूले जुन कतिजनासँग छ होइन, त्यो इन्साइट्स अन डिजिटल लजिक भन्ने पनि छ होला सायद, इन्साइट्स अन डिजिटल लजिक है। सो यसको जुन डायग्राम छ त्यो चाहिँ आफैले बनाउने है त। मेल्भिनोको छैन सर, तपाईले सेयर गर्नु। डोनाल्ड सो मैले कुन कुन गरेको छु, मेलस्ट्रोमको अनि त्यो अनिस समथिङ समथिङ छ अनि अर्को
मैले त्यो तिमीहरूलाई त्यो बिआर गुप्ता भनेको बुक सेयर गरेको छु। बिआर गुप्ता डिजिटल लजिकको डिजिटल इलेक्ट्रोनिक्स बाई बिआर गुप्ता भन्ने। छैन। ओके सो मसँग सफ्ट कपी छ कि म हेरेर त्यो नि पठाइदिन्छु है त। ओके सो मैले सेयर गरिदिएको बुकमा पनि यसको चाहिँ इन्टरनल सर्किट डायग्रामको चाहिँ त्यहाँ राखिदिएको छ है। सो तिमीहरूले त्यसलाई चाहिँ यदि फलो गर्छौ भने सो रोमको चाहिँ इन्टरनल स्ट्रक्चरमा चाहिँ यु क्यान सी द सिमिलर स्ट्रक्चर लाइक दिस। यस्तो खालको जुन कनेक्सनहरू हुन्छ होइन। र के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ सुरुमा के हुन्छ र त एन्ड गेट्स अफ एरे। सो यसमा चाहिँ एन्ड गेट हुने भयो, नम्बर अफ एन्ड गेटहरू हुन्छ है। र फाइनल तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ अर गेट पनि हुनसक्छ हुन्छ है। सो तिमीले यहाँनिर देख्न सक्छौ। त्यस पछाडि चाहिँ यहाँ नम्बर अफ कनेक्सनहरू हुन्छ कि। सो यस्तो खालको जुन तिम्रो चाहिँ मैले जुन माथि बनाएँ जुन एरेजहरू। सो यसमा चाहिँ अब तिम्रो कनेक्सन बिल्डअप गर्ने जस्तै यो यसलाई चाहिँ अब कन्फिगर गर्नु पर्यो। त्यस्तै गरी यो पोइन्टलाई कन्फिगर गर्नु पर्यो भने चाहिँ कसरी चाहिँ हामी चाहिँ सर्किट डिजाइन गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो इन्टरनल्ली त्यहाँ चाहिँ एउटा देखाएको छ एउटा फिगर है। सो त्यो फिगर चाहिँ तिमीहरूले त्यो बुकबाट रिफर गर्ने है त। डायोड युज गरे बिचमा। तिम्रो के हुन्छ भन्दा यहाँनिरबाट चाहिँ यो डायोड युज गरेको हुन्छ, त्यस पछाडि चाहिँ यहाँ लगेर चाहिँ कनेक्ट गरेको हुन्छ। यस्तो खालको डायग्राम छ क्या। सो यसले चाहिँ टाइम लाग्छ बनाउनको लागि क्लासमा है। सो डिफ्रेन्ट कम्बिनेसनहरू जस्तै तिम्रो चाहिँ 3टा बिटको इनपुट छ भने कतिवटा चाहिँ पोसिबल कम्बिनेसन हुन्छ त 8वटा कम्बिनेसन हुन्छ पोसिबल होइन। सो 8वटा पोसिबल कम्बिनेसन हुन्छ र यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो 8वटा पोसिबल कम्बिनेसनबाट नै यो चाहिँ डायोड युज गरेर चाहिँ एउटा त्यो कनेक्सन गरेर एउटा रोमको चाहिँ इन्टरनल स्ट्रक्चर देखाएको छ। सो त्यो चाहिँ तिमीहरूले आफैले हेर्नु। डायोड युज गरेको सर्किटहरू होला है। यो क्लासमा बनाउन एकदम टाइम कन्ज्युमिङ हुन्छ कि। ओके सो हामीले जेनरल इन्ट्रोडक्सन हेऱ्यौँ रोमको। सो अब हामी चाहिँ हेर्छौँ रोमको टाइप्स। ओके सो टाइप्स अफ रोम ल भनौँ त कतिलाई थाहा छ टाइप्स अफ रोम के हुन्छ। रोम इपिरोम इपिरोम। सुरुमा त अब हामीले रोमको कुरा गर्दाखेरि एउटा चाहिँ मास्क रोम भनेर भन्नुपर्छ होइन। ओके मार्क्स रोम भइसकेपछि अर्को हुन्छ प्रोग्रामेबल रिड ओन्ली मेमोरी होइन। अर्को इरोम इपिरोम हो। अर्को इपिरोम अनि इरोम र अर्को इरोम। इरोम इरोम भन्ने नि हुन्छ। इरेजेबल रिड ओन्ली मेमोरी भनिन्छ। इपिरोम भइसकेको छ, इपिरोम भइसकेको छ, पिरोम भइसकेको छ, मार्क्स रोम भइसकेको छ। अर्को चाहिँ बरु तिमीहरूले हेऱ्यो भने चाहिँ युबी रोम चाहिँ होला बरु। युबी इपिरोम चाहिँ होला बरु है। युबी इपिरोम भन्ने हुन्छ। सो यसको बारेमा हामी नेक्स्ट क्लासमा स्लाइडबाट हेर्छौँ ठिक छ। सो यसको बारेमा तिमीहरूले आफूले पनि पढ्न सक्छौ। सो यसको लागि मैले चाहिँ तिमीहरूलाई नै जिम्मा दिएँ है। यसको लागि यो भनेको थ्योरी नै हो होइन। सो मार्क्स रोम भनेको चाहिँ तिमीहरूले अब हेऱ्यो भने चाहिँ जुन चाहिँ तिम्रो म्यानुफ्याक्चरिङ प्रोसेसमै तिम्रो चाहिँ प्रोग्राम भएर चाहिँ पर्मानेन्टली प्रोग्राम भएर आएको चाहिँ रोम हो होइन। सो यस्तो खालको यो जुन 5वटा जुन हामीले लेख्यौँ यो चाहिँ तिमीहरूले आफैले पढ्न सक्छौ है त। यो कुरा त तिमीहरू आफैले पढ्नु। यो चाहिँ हामी डिजाइनको पार्टलाई चाहिँ बढी फोकस गर्छौँ। यो तिम्रो थ्योरी हो होइन, बेसिक थ्योरी हो। एकचोटि हेर यसको बारेमा, त्यस पछाडि बुझेन भने चाहिँ नेक्स्ट क्लासमा मलाई भन्नु। त्यस पछाडि चाहिँ म स्लाइडबाट भनिदिउँला यो है। हुन्छ कि हुँदैन भनौँ हुन्छ है। सो यो बेसिक थ्योरीमा चाहिँ
यो पिरोम इपिरोमहरुमा चाहिँ तिमीहरूले पढिसकेका कुरा पनि हो, धेरैचोटि पढिसकेका कुरा हो हैन। सो त्यसकोमा चाहिँ लेट्स नट वेस्ट आवर है त। सो केही गरी गाह्रो भयो भने चाहिँ नेक्स्ट क्लासमा मलाई भन्नु, म भनिदिन्छु सर। ओके, सो अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक यो जुन रोमको कुराहरू पढ्दाखेरि चाहिँ दुईटा टपिक, एउटा पिएल र अर्को चाहिँ पिएलए भन्ने छ हैन। यसको बारेमा चाहिँ लेट्स डिस्कस पिएल एन्ड पिएलए। सो पिए हजुर भन त के भन्दै थियो? बुक हेरिरहेको सर। ए ओके, सो पिएल र पिएलए भन्ने चाहिँ दुईटा चाहिँ यो तिम्रो जुन अहिले हामीले जुन कुरा गर्दैछौँ यो रोमलाई चाहिँ कसरी प्रोग्रामिङ गर्न मिल्छ, कसरी प्रोग्राम गर्ने मिल्छ भन्नेमा चाहिँ दुईटा कन्सेप्ट आउँछ हैन। सो पिएल अल्सो स्ट्यान्ड्स फर प्रोग्रामेबल एरे लजिक। प्रोग्रामेबल एरे लजिक भनेर भन्छ। पिएल लाई भने पिएलए लाई के भन्छ त? प्रोग्रामेबल लजिक एरे है। सो पिएल एन्ड पिएलए, प्रोग्रामेबल एरे लजिक एन्ड प्रोग्रामेबल लजिक एरे पिएलए है। सो पिएल जुन छ, पिएलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हामीसँग जुन पिएलडी डिभाइस छ नि, पिएलडी डिभाइस भनेको के थियो त भन्दाखेरि चाहिँ इनपुट सिग्नल, त्यसमा चाहिँ हामीले एन्ड गेटको एरे युज गरे हुन्छौँ, ठिक छ। त्यस पछाडि के हुन्छ त भन्दाखेरि यहाँनिर तिम्रो चाहिँ अर गेटको एरे युज गरे हुन्छ, अर गेट्सको एरे, र त्यसबाट तिमीले के लिन्छौ त भन्दाखेरि चाहिँ आउटपुट लिन्छौ पिएलडी डिभाइसको है। सो पिएल कन्सेप्टमा चाहिँ के हुन्छ भन्दा जुन तिम्रो यहाँनिर सुरुमा युज भएको जुन जो एन्ड गेट छ यसलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दा प्रोग्राम गर्न मिल्छ। सो इट इज प्रोग्रामेबल, इट हैज प्रोग्रामेबल एन्ड एरे। र जुन तिमीसँग यो जुन अर गेट छ यो अर गेट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फिक्स्ड हुन्छ, फिक्स्ड अर गेट्स एरे। सो यस्तो खालको जुन हाम्रो डिभाइस छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ प्रोग्रामेबल एरे लजिक पिएल है। सो पिएल भन्ने बित्तिकै के हुँदो रहेछ त? हैज प्रोग्रामेबल एन्ड एरेज and fixed or gates arrays, ठिक छ। ओके, सो अर्को हुन्छ हाम्रो प्रोग्रामेबल लजिक एरे पिएलए। सो पिएलए भनेको के होला त? अब यसको जस्ट अपोजिट भन्दाखेरि पनि जुन पिएल को जुन हाम्रो लिमिटेसन के छ भन्दाखेरि चाहिँ यो एन्ड एरे जुन छ यो चाहिँ के हुन्छ त भन्दा प्रोग्रामेबल हुन्छ, तर अर गेट जुन छ यो चाहिँ फिक्स्ड हुन्छ। र जुन हामीसँग एभाइलेबल भएको जुन यो एन्ड गेट्सहरू छ यसमा नि नम्बर अफ एन्ड गेट्सहरू हुन्छ, यो चाहिँ फिक्स्ड हुन्छ। तर जुन पिएलए लजिक छ, पिएलए लजिक प्रोग्रामेबल लजिक एरे, यो लजिकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यु हेभ प्रोग्रामेबल एन्ड गेट्स एरे है। र यु विल हेभ यसमा पनि के हुन्छ त अर गेट्स हुन्छ, त्यो पनि के हुन्छ भन्दा प्रोग्रामेबल नै हुन्छ, प्रोग्रामेबल अर गेट्स एरे। र के हुन्छ भन्दा यता फाइनली यता चाहिँ आउटपुट आउँछ। सो यस्तो खालको जुन पिएलडी छ प्रोग्रामेबल लजिक डिभाइस छ यसलाई चाहिँ हामी के भन्छौँ भन्दा प्रोग्रामेबल लजिक एरे भन्छौँ, जसमा के हुन्छ त
जुन एरेज अफ एन्ड गेट छ त्यो पनि प्रोग्रामेबल हुन्छ, साथसाथै तिमीसँग भएको जुन एरेज अफ अर गेट छ त्यो पनि प्रोग्रामेबल हुन्छ। त्यस्तोलाई हामीले पिएलए डिभाइस, पिएलए लजिक डिभाइस भनेर भन्छौँ भने हाम्रो पिएलमा के हुने रहेछ त भन्दाखेरि चाहिँ यु विल ह्याभ प्रोग्रामेबल एन्ड एरेज र अर एरेज के हुन्छ त फिक्स्ड हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त पिएल लजिक के हो प्रोग्रामेबल लजिक डिभाइस, त्यसलाई चाहिँ हामी भन्छौँ पिएल प्रोग्रामेबल एरे लजिक। सर पिएलए नै लेख्नु भएको छ तल नि, पिएलए लेखेको छु यहाँनिर, पिएलए माथि पनि पिएलए नै छ सर, पिएलए कहाँनिर खोइ त्यसको माथि यो पिएलडी हो, के हो सर यो त्यो? यो पिएलडी प्रोग्रामेबल लजिक डिभाइस। तिम्रो चाहिँ रोम छ नि जुन हामीले पढ्यौँ, त्यो रोम चाहिँ तिम्रो प्रोग्रामेबल लजिक डिभाइस मिलेर बनेको हुन्छ होइन। सो प्रोग्रामेबल लजिक डिभाइस भन्ने बित्तिकै यस्तो खालको चाहिँ तिम्रो चाहिँ लजिकल डिभाइस जसमा चाहिँ तिम्रो एन्ड गेटको एरेज र अर गेटको एरेज मिलेर बनेको हुन्छ। र पिएल अर्थात् प्रोग्रामेबल एरे लजिक भन्ने बित्तिकै तिमीले यो बुझ्नु पर्यो एन्ड गेट चाहिँ प्रोग्रामेबल छ, अर गेट फिक्स छ। तर पिएलए भन्ने जुन छ, पिएलए को चाहिँ के हुन्छ भन्दा बोथ द लजिकल गेट्स आर प्रोग्रामेबल। ओके, सो यहाँसम्म भयो है। ओके, सो सक्यो यहाँसम्म सबैको? ओके, सो आई गेस सक्यो होला है त। सो रियलाइज द गिवन फंक्शन युजिङ पिएल। पिएल ले रियलाइज गर्नुपर्छ कुनै एउटा फंक्शन है। सो पिएल भन्ने बित्तिकै हाम्रो चाहिँ के चाहिँ फिक्स हुन्छ रे भनौँ त? अर चाहिँ फिक्स हुन्छ। हामीले एन्ड गेटलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरि प्रोग्राम गर्न मिल्छ है। सो तीनटा फंक्शन हामीलाई दिएको छ जसलाई चाहिँ पिएल बाट रियलाइज गर्नुपर्ने छ। सो एक्स फंक्शन भनेको यसको मिन टर्म्सहरु दियो हैन। सो वाई भनेको नि दिएछ र जेड भनेको चाहिँ दिएको छ। सो वी हेभ 0 2 3 एन्ड 5। सो यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा रियलाइज गर्नु पर्यो युजिङ पिएल है त, प्रोग्रामेबल एरे लजिक। सो लेट्स ड्र द ट्रुथ टेबल। सँगसँगै गर है म सँगसँगै। र हामीले चाहिँ तीनटा के दिएको छ भन्दाखेरि फंक्शन दिएको छ एक्स वाई जेड। सो तीनटा कम्बिनेसन हाम्रो के हुन सक्छ र त 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 एन्ड 1 1 1 यही हो। सो यक्स चाहिँ कुन कुन पोजिसनमा हाई हुन्छ ल? 0 1 2 3 4 5 6 7 हो। सो वाई को लागि 0 1 2 3 4 5 6 7 र जेड को लागि पनि कुन कुन पोजिसनमा 0 1 2 3 4 5 6 7। यो ट्रुथ टेबल बनाएको बुझ्यो? बुझ्यो। Okay, so let's see the output of x. So a complement bc complement plus a complement bc plus ab complement c plus abc हो। अब यसरी लेख्नु भन्दाखेरि कसरी लेख्नु बेटर हो हाम्रो?
के म्यापबाट सल्भ गरेर चाँडै होला कि हैन के म्यापबाट गर्नुपर्छ है सो यसलाई के म्यापबाट गर यु विल गेट यसरी लेख्नु भन्दा के म्यापबाट गरौँ ठिक सो के म्यापबाट सल्भ गरौँ यु विल गेट ए कम्प्लिमेन्ट बी प्लस एसियु आउँछ है मैले हामीसँग टाइम एकदम थोरै छ नट मोर देन 5 मिनट्स त्यही भएर मैले अहिले चाहिँ डाइरेक्ट यसरी लेखिदिएँ है सो y को लागि पनि सल्भ विथ के म्याप है त सो y को पनि हाम्रो एक्सप्रेसन आउँछ a कम्प्लिमेन्ट b प्लस b कम्प्लिमेन्ट c एन्ड z को लागि इफ यु सल्भ using K-map you will get a complement b plus a complement c plus a b complement c okay सर मैले so त्यो एक्स वाइ जेड को आएको टेबलै बुझिन कसले बोल्दै हो नाम भन त म विजय विजय श्रेष्ठ हो तिमी देवकोटा ए विजय देवकोटा ओके सो क्वेसनमा के दिएछ भन्दाखेरि रियलाइज गर्नु पर्ने यो त दिएको बुझ्यौ तिमीले क्वेसन बुझ्यौ सो एबीसी को कम्बिनेसन तीनटा इनपुट कम्बिनेसन यो त बुझ्यौ होला 1 1 1 सम्म सो अब एक्स को पोजिसन हेर त हामीलाई मिन टर्म्स दिएको छ नि कुन पोजिसनमा हाई बनाउने 0 1 2 पोजिसनमा हाई 2 पोजिसनमा हाई 3 पोजिसनमा हाई 5 पोजिसनमा हाई 7 पोजिसनमा हाई अरुमा लो बुझ्यौ अब ए त्यो पोजिसनको हिसाबले मात्र त्यो पोजिसनमा हाई बनाउने हो हामीलाई मिन टर्म्स दिएको हो नि त ए मिन टर्म हो त्यो त है बुझे अब त ल अब बुझ्यो है सो यो क्वेसनको मैले तिमीहरूलाई सिकाउन खोजेको चाहिँ पिएल डिजाइन गर्न सिकाउन खोजेको सो मैले चाहिँ के म्याप सल्भ गरेर टाइम लिन है तिमीहरूले यो गर्न सक्छौ भन्ने मैले चाहिँ विश्वास राखेँ गर्न सक्छ नि हैन के म्यापबाट सबैले सल्भ गर्न सक्छ है बोलौँ ओके सक्छ होला है त सो what you need to do अब भन्दाखेरि चाहिँ so we are going to design the given function using PAL logic ठीक छ so you will have a त्यस पछाडी you will have this के हो त भन्दा not a bar हो त्यस्तै गरी this is b and this is b bar this is c and this is c bar ल ओके सो अब हामीलाई हेर त कतिवटा एन्ड गेट चाहिँ युज हुन्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो ठीक छ सो हामीले हेरौँ त पिएलडी डिभाइसको डिजाइन गर्दाखेरि सधैँ के हुन्छ भन्दा यहाँ इनपुट लाइन हुन्छ तिम्रो यहाँ के हुन्छ एन्ड गेटको एरेज हुन्छ त्यस पछाडी यहाँ के हुन्छ अर गेटको एरेज हुन्छ त्यस पछाडी के हुन्छ आउटपुट हुन्छ है सो हामीलाई कतिवटा एन्ड गेट चाहिन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट हेरौँ ल ए कम्प्लिमेन्ट बी त सबैतिर कमन रहेछ सो एउटा मात्रै एन्ड गेट युज गरे भयो मैले यहाँनिर एउटा एन्ड गेट है सो अर्को एन्ड गेट एसी अर्को एन्ड गेट एउटा चाहिने रहेछ है एसी को लागि सो अर्को हेर त बी कम्प्लिमेन्ट सी को लागि सो बी कम्प्लिमेन्ट सी को लागि अर्को एन्ड गेट त्यस पछाडि अर्को हेर त ए कम्प्लिमेन्ट सी को लागि ए कम्प्लिमेन्ट सी को लागि अर्को एन्ड गेट र अरु के छ हेर त ए बी बार सी को लागि ए बी बार सी को लागि अर्को एन्ड गेट यो बुझ्यो कि नै यहाँ भन ल पहिला यो बुझ्यो कि नै भन त मैले 5 वटा गेट एन्ड गेट बनाएको यो आउटपुट हेरेर बनाइरहेको छु है मैले ए कम्प्लिमेन्ट बी तीनटैमा कमन भयो सो एउटा गेट मैले युज गर्न सके त्यस पछाडी एसी को लागि एउटा ठीक छ सो तिमीले के गर भन्दाखेरि अब ओके
सो यसपछि के गर भन्दाखेरि अब सबै लाइनलाई यसरी ल्याऊ, अब हरेक एन्ड गेटबाट यसरी ल्याऊ, अब कनेक्सन यसरी ल्याऊ, यसरी ल्याऊ। ल यहाँसम्म ठिक छ? ठिक छ है। सो हामीसँग कतिवटा फङ्सन छ अरे? 3टा फङ्सन एक्स वाइ जेड, ठिक छ? सो 3टा फङ्सनको लागि 3टा अर गेट बनाऊ। एउटा, दुईटा, 3टा। सो एक्स यो वाइ को लागि, यो जेड को लागि यसबाट नि के गर भन्दाखेरि यसरी माथि कनेक्सन लैजाऊ ल। ओहो कस्तो हात भाङ्गेको। यस्तो है यो। ल यस्तै पनि यहाँसम्म बुझ्दैछौ? हेर त मैले Yes, 5वटा sir. एन्ड गेट लिएँ, त्यस पछाडि 3टा अर गेट लिएँ किनकि 3टा फङ्सन चाहिनेछ हो। सो मेरो यो फर्स्ट एन्ड गेट के को लागि हो रे? ए कम्प्लिमेन्ट बी को लागि, सेकेन्ड के को लागि? एसी को लागि, थर्ड के को लागि? बी कम्प्लिमेन्ट सी को लागि, फोर्थ के को लागि? ए कम्प्लिमेन्ट सी को लागि र फिफ्थ के को लागि? ए बी कम्प्लिमेन्ट सी को लागि। ल अब ए कम्प्लिमेन्ट बी एन्ड गेट भनेको के हो? प्रोग्रामेबल हो पिएएल मा। अलिकति जुम आउट गरेँ मैले है त। ल हाम्रो एन्ड गेट भनेको के हो? प्रोग्रामेबल हो। सो एन्ड गेट को लागि यहाँ जहाँ छ ए कम्प्लिमेन्ट बी, ए कम्प्लिमेन्ट बी को लागि तिम्रो जुन जुन प्रोग्रामेबल छ त्यसको लागि चाहिँ युज दिस सिम्बल, र जुन जुन तिम्रो फिक्स छ त्यसको लागि चाहिँ यो डट सिम्बल युज गर है। सो ए कम्प्लिमेन्ट बी, ए कम्प्लिमेन्ट बी भनेको यो पोजिसन एउटा हो र अर्को ए कम्प्लिमेन्ट बी यो पोजिसन क्रस गर है यो तिम्रो कनेक्सन भाटममा। ए कम्प्लिमेन्ट बी भयो। अब एसी को लागि गर एसी एसी हो। त्यस पछाडि बी कम्प्लिमेन्ट सी, बी कम्प्लिमेन्ट भनेको तिम्रो छ बी कम्प्लिमेन्ट सी। त्यस पछाडि हेर ए कम्प्लिमेन्ट सी छ। सो ए भनेको यहाँ छ, सी भनेको तिम्रो ए कम्प्लिमेन्ट सी। सरी यहाँ मिस्टेक भयो मेरो। अरे काम गर्दैन त इरेजरले। सो ए कम्प्लिमेन्ट भनेको यो अब हो, ए कम्प्लिमेन्ट सी, सी भनेको तिम्रो यहाँनिर छ र अर्को भनेको ए बी कम्प्लिमेन्ट सी, ए बी कम्प्लिमेन्ट सी यहाँ छ। ल यो भयो है। अब तिम्रो यक्स भनेको के हो त? ल सर त्यो एमा त्यो डट किन गर्नुभएको? क्रसको यो नगर। यो अघि मैले इरेजरले काम नगर्दाखेरि भएको हो होइन, यो यस्तो हो कि डट होइन, यस्तो हो। ल ओके यो पेनको खराबी हो है, क्रस गरेको है। ओके ठिक छ है यहाँसम्म। सो यक्स भनेको के हो हेर त? ए कम्प्लिमेन्ट बी, ए कम्प्लिमेन्ट बी हो, यहाँ एउटा यस्तो डट गर र अर्को के हो? एसी, एसी भनेको के हो? यहाँ हो, यहाँ यस्तो खालको डट बनाऊ। वाइ भनेको ए कम्प्लिमेन्ट बी, ए कम्प्लिमेन्ट बी भनेको एउटा यो हो र बी कम्प्लिमेन्ट सी, बी कम्प्लिमेन्ट सी भनेको यो हो। त्यस पछाडि जेड, जेड भनेको के हो? ए कम्प्लिमेन्ट बी, ए कम्प्लिमेन्ट बी। त्यस पछाडि ए कम्प्लिमेन्ट सी, ए कम्प्लिमेन्ट सी र ए बी कम्प्लिमेन्ट सी, ए बी कम्प्लिमेन्ट सी यहाँनिर। ल सो दिस इज दी, अलिकति जुम आउट गरेँ मैले। ल सो वेयरएज यो सिम्बल भनेको के हो तिम्रो? प्रोग्रामेबल, प्रोग्रामेबल। यो भनेको के हो त? फिक्स्ड है। सो यो के हो त? फिगर पिएएल डिजाइन भनौँ, कन्फिगरेसन भन्दाखेरि पनि पिएएल डिजाइन अफ गिवन फङ्सन। बुझ्यो तिमीहरूले यहाँ पिएएल डिजाइन गरेको हामीले?
हामीलाई क्वेसनमा के दिएको थियो भन्दा चाहिँ डिजाइन गर्नलाई सोधेको थियो, जसमा चाहिँ वी वर गिभन दिस फङ्सन एबिसी हो, एक्स वाइ जेडको चाहिँ 3टा फङ्सन दिएको थियो। सो हामीले के गर्नु पर्यो भन्दाखेरि पिएल डिजाइन गर्नुपर्ने छ। सो पिएल भन्ने बित्तिकै वी विल युज द कन्सेप्ट अफ पिएलडी हो, प्रोग्रामेबल लजिक डिभाइस, जसमा के हुन्छ त भन्दा एन्ड गेटमा पनि एरे हुन्छ र अर गेटमा पनि एरे हुन्छ। सो पिएल हामीलाई सोधेको छ, पिएल भन्ने बित्तिकै एन्ड गेट चाहिँ के हुन्छ प्रोग्रामेबल हुन्छ, वेयरएज अर गेट के हुन्छ तिम्रो फिक्स्ड हुन्छ। सो त्यही भएर हामीले के गर्यौँ यसलाई ट्रुथ टेबल बनायौँ। ट्रुथ टेबल बनाइसके पछाडि यसको एक्सप्रेसन सल्भ गर्यौँ। सल्भ गरिसके पछाडि चाहिँ के गर्यौँ नम्बर अफ एन्ड गेट कतिवटा चाहिन्छ हामीले सुरुमा एन्ड गेटको एरेज बनायौँ। पछाडि के गर्यौँ भन्दा कतिवटा फङ्सन छ हाम्रो 3टा फङ्सन चाहिएको छ एक्स वाइ जेड। सो हामीले 3टा फङ्सनको लागि 3टा अर गेट यहाँ बनाएको छौँ। सो के गर्यौँ त अब भन्दाखेरि एन्ड गेटको जुन यो पोजिसन छ त्यसलाई के गर्यौँ हामीले प्रोग्रामेबलको लागि चाहिँ हामीले क्रस सिम्बल युज गऱ्यौँ र फिक्स गेटको लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यहाँनिर यस्तो डट युज गऱ्यौँ। सो दिस इज द डिजाइन फर पिएल। ओके, सक्यो सबैको? सक्यो सर। ओके ल, सो आजको लागि यति नै गरौँ है। म स्क्रिन सेयर अफ गर्दैछु, सायद सबैको सक्यो होला। नेक्स्ट क्लासमा हामी एउटा पिएलको एउटा डिजाइन, पिएलएको एउटा डिजाइन हेर्छौँ र डिजाइन गरिसके पछाडि चाहिँ वी विल मुभ टु द नेक्स्ट च्याप्टर। सो लेट मी डाउनलोड योर एटेन्डेन्स। ओके, सो केही नबुझेको छ भने यु मे आस्क है। Okay then, see you in the next class. Thank you and stay safe. Take care. Bye bye.